नमस्कार, आवाज नेपालको विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म सचेत घिसिङ। भनिन्छ साहित्यमा सौन्दर्य पनि चाहिन्छ। सौन्दर्य साहित्यको एउटा पाटोभित्र पर्दछ। सौन्दर्य र साहित्यलाई जोड्ने हो भने यी दुईटी पनि फरक हुन सक्दैन, तर पनि फरक चाहिँ हुन्छ नै। सौन्दर्य व्यक्तिको आफ्नो पहिचान बनाउन मद्दत गर्छ भने साहित्य सिर्जनालाई बढी प्रगाढ गर्छ। साहित्य र सौन्दर्य यी दुई विषय कसरी निहित हुन सक्छ, यिनी दुई विषयसँग सम्बन्धित रहेर हामी आज कुराकानी गर्नेछौँ। साहित्य र सौन्दर्य यी दुईटै विषयसँग सम्बन्धित रहेर एकैजनासँग कुरा गर्छौँ। उहाँ हुनुहुन्छ सजना वाइवा। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ। रासो फ्याफुल्ला नमस्ते यहाँहरू सम्पूर्णमा। सुरुमा तपाईँसँग कुरा गरौँ। साहित्य र सौन्दर्य यी दुईटै विषयसँग तपाईँ सम्बन्धित रहनुभयो। हजुर, यो दुईटै विषय चाहिँ निहित हुनुको पछाडि के छ तपाईँको? यसमा चाहिँ कस्तो छ भने साहित्य चाहिँ मेरो एक त बच्चादेखिको एकदमै रुचिको विषय हो र सौन्दर्यको कुरा चाहिँ कहाँबाट आयो भने यही 2019को जुन मिस तामाङ पोखरा 2019मा एक प्रतियोगी भएर जब गएँ, त्यसपछि यो सौन्दर्यको कुराहरू जोडिएर आयो। र यसमा पनि कस्तो रह्यो भने सौन्दर्य भन्ने बित्तिकै एउटा बाहिरी आवरण मात्र, बाहिरी सुन्दरता मात्र होइन, त्यो भनेको भित्री मान्छेको भित्र लुकेको जुन प्रतिभाहरू छ, जुन ट्यालेन्ट छ होइन, त्यसलाई चाहिँ बाहिर प्रस्फुटन गरेर एउटा समाजमा चाहिँ एउटा विशेष त यो तामाङसँग सम्बन्धित छ। मिस तामाङ भनेपछि तामाङ कम्युनिटीसँग सम्बन्धित छ र तामाङ समुदायमा रहेका हाम्रो तामाङ नारीहरू चाहिँ भित्री अन्तर्निहित प्रतिभालाई बाहिर ल्याएर चाहिँ अन्तर्निहित सुन्दरता, एउटा कल्चरल ब्युटी पनि हो होइन, सांस्कृतिक सुन्दरता र एउटा अन्तर्निहित सुन्दरता चाहिँ जोडिएर आउँछ यसमा हाम्रो चाहिँ। जस्तो तपाईँ साहित्य र सौन्दर्य यी दुईटै कुरामा जोडिनु भएको छ। सुरुमा साहित्यको कुरा गरौँ। केही सृजना लिएर आउनु भएको छ? हजुर, सृजना लिएर आएको छु नि भनौँ। केही सृजनाहरू याद नै हुन्छन् होइन, त्यसैले लिएर आएको छु। केही छ भने सुनाइदिनु। हजुर, हुन्छ। म विशेष त गजलमा अलि रुचि सबैमा छ, तर लेखनमा चाहिँ गजलमा अलि धेरै कलम चलाउने गरेकोले चाहिँ म सुरुमा एउटा गजल नै वाचन गर्न चाहन्छु। सबै याद भएको गजलहरू नै छ, त्यही भएर अलिक पुरानै गजलहरू छ मसँग यति बेला। पहिलो गजल वाचन गर्न चाहन्छु। कतै रहर जस्तो त कतै कर जस्तो, कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। कतै रहर जस्तो त कतै कर जस्तो, यो जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। आमाले संसार छाडेर गएपछि उनलाई लाग्दैन आफ्नै घर पनि घर जस्तो। जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी। कसरी बनाइन्छ मुटु पत्थर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। उसैले छुरा रोपेर गयो कोखमा आज, उसैले छुरा रोपेर गयो कोखमा आज, हो उसैले छुरा रोपेर गयो कोखमा आज। जसले बोलेथ्यो चिनी जस्तो सखर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। मध्यरातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा लाग्छ मृत्युलाई भेट्न अति तत्पर जस्तो। जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। यो जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। धन्यवाद। जस्तो यो साहित्यमा यो शब्दहरूमा कहीँबाट जस्तो मानिसको जीवन र यो जुन अव्यवस्थित जस्तो निकै जस्तो के अरे केही नभएको अथवा भए पनि नभएको जस्तो केही शब्दहरूलाई जस्तो तपाईँले साहित्यमा
ल्याउँदा चाहिँ कतिको सजिलो कति गाह्रो जस्तो लाग्यो? साहित्य लेख्नलाई त्यति सजिलो चिज चाहिँ होइन जस्तो लाग्छ होइन, किनकि पहिला चाहिँ सुरुवातको दिनहरूमा मलाई पनि एकदम सजिलो लाग्थ्यो, गजल दिनको 10-12वटा पनि लेखिन्थ्यो कहिलेकाहीँ होइन। तर त्यो चाहिँ कस्तो भयो भने एउटा सङ्ख्यात्मक रूपमा लेखी जस्तो लाग्छ अहिले चाहिँ। र गाह्रो त अवश्य पनि हुन्छ, शब्दहरूको संयोजन हुनु पर्यो, त्यो अनुसारको भाव दिन सक्दैन, सबै कुरा हेर्नु पर्यो। र यो अव्यवस्थित सहर भनेको एउटा बिम्बको रूपमा होइन, जिन्दगी पनि अव्यवस्थित सहर भनेपछि हामी कल्पना गर्न सक्छौँ कि कस्तो हुन्छ होला त अव्यवस्थित भनेपछि, त्यसलाई चाहिँ एउटा बिम्ब बनाएर चाहिँ मैले त्यो शब्द राखेको हुँ त्यसमा। जस्तो काठमाडौँकै सहरकै विषयलाई उठान गर्न अवश्य पनि काठमाडौँकै सहर, किनकि यहीँ बसिरहेको हो र हामी देख्न सक्छौँ यो सहर कस्तो छ, के कस्तो छ सबैलाई थाहा छँदैछ होइन। त्यही भएर यसैलाई चाहिँ अव्यवस्थित सहर जस्तो जिन्दगी भनेर चाहिँ एउटा बिम्बको रूपमा चाहिँ प्रयोग गरेको हुँ। कसरी त्यो अव्यवस्थित सहर र जीवनलाई कसरी तुलना गर्नुभयो? यस्तो भयो, अब जस्तै सुरुको छ कतै रहर जस्तो कतै कर जस्तो, जिन्दगी सधैँ एकनासको हुँदैन, अवश्य पनि कहिले सोचेको पनि हुँदैन, कहिले नसोचेको पनि भइदिन्छ, सकारात्मक या नकारात्मक दुइटै पाटोमा भइरहेको हुन्छ। त्यति बेला चाहिँ अव्यवस्थित अब जता पनि मिलेको हुँदैन होइन, अब यता हेऱ्यो उस्तै बेहाल हुन्छ, उता हेऱ्यो बेहाल हुन्छ भनेपछि त्यो अव्यवस्थित भयो नि त एक प्रकारले, अनि त्यसरी चाहिँ जोडेको हुँ। र एउटा कुरा चाहिँ के हो भने अब अव्यवस्थित सहर जस्तो जिन्दगी भनेपछि कस्तो हुन्छ भने हामीले जति लेखेको हुन्छ प्रायःले चाहिँ अब भोगाइ नै हुन्छ भन्ने एउटा सोच पनि हुँदो रहेछ होइन। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने हो लेख्ने कि त भोगेर लेखिन्छ, देखेर लेखिन्छ, सुनेर पढेर लेख्ने हो, तर पनि मैले जे लेख्छु मैले जे बोल्छु त्यो मेरो जिन्दगीमा घटेको नहोला रे, तर कसै न कसैको जिन्दगीमा चाहिँ त्यो घटिरहेकै हुन्छन् कि। अब यो साहित्यलाई म पछि जोड्छु, सौन्दर्यतिर जाउँ। तपाईँ के कारणले सौन्दर्य क्षेत्रतिर लाग्नुभयो? यस्तो छ, त्यसमा कारण चाहिँ मैले सौन्दर्य क्षेत्र अर्थात् मैले मिस तामाङ पोखरा नै रोज्नुको कारण चाहिँ के थियो भने एक त हामी एउटा गर्वको साथ भन्नुपर्छ हामी तामाङ समुदायमा हुर्किएको बढेको भयो होइन। अनि म कति ठाउँमा चाहिँ मेरो आफ्नै भोगाइहरू पनि यस्तो भोगाइहरू छ कि कति कलेजहरूमा कार्यक्रम लिएर ठाउँमा जाँदा चाहिँ एउटा हामी त तामाङ भनेर चिन्छौँ नि होइन, तामाङ भनेर चिन्दा चाहिँ आफ्नै साथीहरू अथवा चिनजानमा परेकोहरूले चाहिँ नयाँ साथीहरूले भेट्दा चाहिँ तामाङ भनेपछि उनीहरूको सोच अलिकति विचार उनीहरूको भिजन नै अलिक फरक हुने पनि मैले धेरै ठाउँमा पाएको छु। र अर्को के कुरा भने अहिले चाहिँ हामी जुन विज्ञान र प्रविधिको युगसँगै यो 21औं शताब्दीको जुन सङ्घारमा दौडिरहेछौँ नि, यस्तो बेला चाहिँ कति त्यस्ता हाम्रा साथीहरू पनि हुनुहुन्छ कि जो चाहिँ अब तामाङ हो होइन, तर पनि तामाङ भाषामा कति समस्या हुने होइन। अब यो थरहरूको विषयमा भयो, कुन थरहरू आफ्नो जुन स्वागे भाइहरू पर्छ, कुन पर्दैन त्यो पनि थाहा नहुने त्यस्तो अवस्था चाहिँ देखिन्छ कि। सो यसमा चाहिँ के हो भने एउटा त आफ्नो सांस्कृतिक सुन्दरता भनेपछि त यत्तिकै चासोको विषय भयो, र प्लस अर्को जुन त्यो भित्र चाहिँ मैले जुन देखेअनुसार युट्युबतिर हेरेअनुसार चाहिँ एउटा मिस तामाङ सौन्दर्य प्रतियोगिता चाहिँ एउटा सौन्दर्य प्रतियोगिता मात्र होइन कि हामीले त्यहाँ गएर चाहिँ धेरै कुराहरू किताबका पानाहरूमा सिक्न नसकेका कुराहरू, जीवनले नसिकाएका कुराहरू चाहिँ सिक्न पाउने रहेछौँ। ट्रेनरहरूबाट धेरै मोटिभेसनल क्लासहरू हुन्छ, ट्रेनिङहरू हुन्छ होइन। त्यही भएर ज्ञान हो, हरेक क्षेत्रमा ज्ञान सिक्नुपर्छ होइन, ज्ञान सिकेर कहिले पनि सकिँदैन। त्यसै कारणले पनि मैले मिस तामाङ पोखरा चाहिँ रोजेर गएको। अब तपाईँ चाहिँ त्यहाँ के कुन दफासम्म अथवा कतिसम्म चाहिँ तपाईँ पुग्नुभयो? त्यसमा चाहिँ मिस तामाङ पोखरा 2019को चाहिँ सेकेन्ड रनअप भयो। अनि त्यसपछि हाम्रो माघको 5 गते भएको त्यो ट्यालेन्ट राउन्डको छुट्टै हुन्छ, अनि त्यो ट्यालेन्ट राउन्डको चाहिँ विनर मिस ट्यालेन्ट भएको थिएँ। अब कुरा गरौँ सौन्दर्य प्रतियोगितालाई चाहिँ हाम्रो समाजले अलि फरक धारले हेरिन्छ नि। हजुर हजुर। तपाईँले चाहिँ कस्तो लाग्छ? त्यो अवश्य पनि हो। अहिले पनि म त्यहाँ मिस तामाङ पोखरामा जाँदा पनि कति प्रतिक्रियाहरू त्यस्तो थियो कि यो ब्युटी पेजेन्ट हो, जानु हुँदैन, राम्रो हुँदैन भन्ने एउटा कन्सेप्ट के सबैको। अनि यो चाहिँ म के भन्न चाहन्छु भने सौन्दर्य प्रतियोगिता एउटा सौन्दर्य प्रतियोगिता मात्र नभएर यो चाहिँ त्यो स्थान हो जहाँ चाहिँ हामीले व्यक्तिले चाहिँ आफ्नो अन्तर्निहित क्षमताको वृद्धि गर्दै एउटा आत्मविश्वासको सृजना गर्न सक्छौँ कि मासमा कहिले पनि गएर बोल्न नसक्नेहरू पनि त्यहाँ ट्रेनिङ हुन्छ, 1-1.5 महिनाको ट्रेनिङ सेसन हुन्छ। त्यो ट्रेनिङ सेसन हुँदा चाहिँ माइक समाएर राम्रोसँग बोल्न नसक्नेहरू चाहिँ त्यो 1 महिनामा ल पर्फेक्टली एकदम कन्फिडेन्स भएर अगाडि गएर बोल्न सक्ने हुने कि। अनि प्लस त्यो हो। र अर्को कुरा भनेको सौन्दर्य प्रतियोगिता एउटा देशलाई चिनाउने, एउटा जातिलाई चिनाउने, एउटा समुदायलाई चिनाउने एउटा सुन्दर माध्यम हो पनि जस्तो लाग्छ मलाई। र सौन्दर्य प्रतियोगिता
प्रतियोगिता चाहिँ त्यो जुन स्थान हो होइन, त्यो जुन एउटा प्लेटफर्म हो जसले चाहिँ हाम्रो समाजलाई प्रतिनिधित्व गर्न सक्ने एउटा दक्ष व्यक्तिको चाहिँ सृजना गर्दछ। त्यसैले पनि सबैजनालाई यो पनि अनुरोध गर्न चाहन्छु कि सौन्दर्य प्रतियोगितालाई सधैँ सकारात्मक रूपमा लिएर यसलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने चाहिँ मेरो जुन धारणा हो यसमा। अब तपाईँ साहित्यमा धेरै वर्षदेखि लाग्नुभयो, साहित्यमा हरफ, काफिया यी शब्दहरू चयन गर्नु र सौन्दर्य प्रतियोगितामा अरूलाई मोहित बनाउनमा चाहिँ कतिको फरक रहेछ, कुन चाहिँ चुनौतीपूर्ण? यसमा चुनौती त दुइटै चुनौतीपूर्ण छ होइन, दुइटै चुनौतीपूर्ण रूपमा लिन्छु म। कस्तो भयो भने म साहित्य क्षेत्रमा लागिरहेको, साहित्यले प्रेम गर्छु, त्यो लेखिरहने बानीमा चाहिँ यो मिस तामाङ यो सौन्दर्य प्रतियोगिता चाहिँ मेरो लागि एकदमै फरक पाटो भयो कि फरक क्षेत्र भयो र फरक अनुभव पनि लिन पाएँ। र गाह्रो चाहिँ दुइटैमा गाह्रो छ, चुनौती दुइटैमा छ। अहिले पनि यो साहित्य लाइनमा पनि जुन अहिले विभिन्न विधाहरू आइरहेछ, सबैले लेख्ने हुन्छ, सबै लेख्ने हुन्छ होइन। अब त्यसभित्रमा पनि आफूले कस्तो लेख्न सक्छु, आफू कसरी अघि बढ्न सक्छु भन्ने एउटा चुनौती भयो। र जुन सौन्दर्य प्रतियोगितामा पनि सौन्दर्य प्रतियोगितामा गएको छ भनेपछि कसरी हुन्छ आफूले बेस्ट दिने, कसरी राम्रो दिने भन्ने हुन्छ होइन। कसरी एकदम कन्फिडेन्सका साथ बोल्न सक्छु अरूमाझ, भोलि अब अरूमाझ बोल्न सकिनँ भने के हुन्छ, कस्तो हुन्छ भन्ने हुन्छ, डर पनि हुन्छ एकतर्फी त। सो मेरो लागि चाहिँ दुइटै चुनौतीपूर्ण छ, सजिलो चाहिँ दुइटै होइन। तर पनि गाह्रो भन्ने बित्तिकै फेरि एकदम गाह्रो, एकदम अप्ठ्यारो पनि हामीले लिनु हुँदैन, सामान्य रूपमै लिने हो, तर सामान्यलाई चाहिँ विशिष्ट ढङ्गबाट गर्ने हो भन्ने हो। अब साहित्यलाई नै जोड्छु, किनभने साहित्यसँग धेरै वर्ष तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ र भोलिको दिनहरू पनि तपाईँ त्यही क्षेत्रमा लाग्ने धेरै देखिन्छ। अब साहित्यको क्षेत्रमा यो साहित्यप्रति रुचि र झुकाव चाहिँ कहिलेदेखि सुरु भयो? साहित्यप्रतिको रुचि त मेरो बच्चैदेखि हो। म 3-4 कक्षामा पढ्दादेखि नै अब कविता हुन नसकेका कविताहरू लेख्ने गर्थेँ त्यति बेला होइन। मैले अघि पनि भने सङ्ख्यात्मक रूपमा एकदमै लेख्ने गर्थेँ। पछिदेखि चाहिँ हामी जुन 7-8 कक्षा 9-10 कक्षाहरू पढ्दै गयो, विभिन्न साहित्यकारहरूको जीवनीहरू पढ्दै गयो होइन, रचनाहरू पढ्दै गयो। अनि त्यही बेलादेखि नै लेख्दै आइरहेको थिएँ र लेख्नुपर्छ, साहित्य मार्फत पनि, आफ्नो कलम मार्फत पनि, लेखन मार्फत पनि हामीले केही गर्नुपर्छ होइन, केही लेख्नुपर्छ, समाजलाई केही दिनुपर्छ, समाजको चित्रण चाहिँ हामीले कलम मार्फत गर्नुपर्छ भन्ने जुन जब सोच आयो ममा, त्यसपछि चाहिँ मैले यो लेख्न सुरु गरेँ। जति सक्दो लेखिरहेको छु पनि, त्यस्तै छ। अब धेरै जस्तो तपाईँको सिर्जना हेर्दा र पढ्दा र सुन्दाखेरि चाहिँ माया प्रेमकै बढी भेटाइन्छ। यो माया प्रेमकै बढी हुनुमा चाहिँ के छ? यसमा यो एउटा संयोग हो होइन। कस्तो भयो भने तपाईँले माया प्रेम सम्बन्धी नै बढी सुन्नुभयो जस्तो लाग्यो। यस्तो छ, अब माया प्रेम भनेको त्यो हरेक क्षेत्रमा हुन्छ, हरेक स्टेपमा त्यो आउँछ नि। माया भनेको चाहे एउटा प्रेमी र प्रेमिका बिच किन नहोस् होइन, एउटा साथीमा पनि हुन्छ, आमा बुबासँग हरेक कुरामा माया भन्छ। मायाले नै संसार अटेको छ भनिन्छ र हो पनि। यदि हामी बिचमा माया नभएको भए, एउटा सद्भाव नभएको भए हामी यति बेला यहाँ सँगै पनि हुँदैन थियौँ होला। सो त्यही भएर चाहिँ जोडेर आएको हो। अब मायाकै कुरा गरौँ, तपाईँ चाहिँ भनिन्छ नि साहित्यकारले साहित्य सिर्जना गर्दा, गीतकारले गीत शब्दहरू चयन गर्दा यो आफैमा भोगेको कुराहरू प्रस्फुटन हुन्छ भन्ने धेरै धारणा आएको छ। अब तपाईँले बढी जस्तो यो माया प्रेमकै कुरा अथवा माया प्रेमकै शब्द सिर्जना गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जस्तो माया प्रेममा पर्नु भएको छ कि छैन? त्यस्तो होइन। अब मैले माया प्रेममा परेरै लेखेको चाहिँ होइन। मैले अघि पनि भने के हो भने कुनै पनि कुरा लेख्नको लागि आफ्नै जीवनमा त्यो घटना घटेकै हुनुपर्छ भन्ने छैन, आफूले भोगेको हुनुपर्छ भन्ने छैन। अब देखेको कुरा, पढेको कुरा, सुनेको कुरा, भोगेको कुरा सबै कुराहरू संयोजन भएर आउँछ। तर माया प्रेममा परेर नै चाहिँ लेख्ने भनेको चाहिँ होइन, त्यस्तो चाहिँ छैन। र प्रेममा त्यस्तो चाहिँ त्यो प्रेममा परेर चाहिँ लेखेको अथवा प्रेममा परेर लेख्दै त्यो चाहिँ छैन। भनेपछि अहिलेसम्म छैन? अहिले छैन। अब
अर्को कुरा गरौँ। हजुर। अब तपाईँकै भविष्यकै कुरा गरौँ। हजुर। भोलिका दिनमा तपाईँ के बन्ने अथवा केही लक्ष्य लिनुभएको छ? लक्ष्य भन्दा नि यस्तो छ, मेरो चाहिँ लक्ष्य भन्ने बित्तिकै मलाई एउटा समाज सेवा भन्ने आउँछ होइन। मलाई समाज सेवामा एकदमै रुचि छ मेरो, र सके जस्तो गरिरहेको पनि हुन्छु। र हुन्छ नि अब त्यस्तो धेरै ठुलो ठुलो लक्ष्य लिएर म यस्तो गर्छु म उस्तो गर्छु, जस्तै साहित्य लाइनमा छु म, अब ल म साहित्य लेखेर यस्तो ठुलो साहित्यकार बन्छु होइन, त्यो पनि होइन। र सौन्दर्य प्रतियोगितामा पनि गएँ र यो सौन्दर्य प्रतियोगिताबाट नै चाहिँ यस्तो हुन्छु भन्ने पनि छैन। अघि बढ्दै जाने हो होइन, सके राम्रो गर्ने हो, नसके नराम्रो पनि नगर्ने हो। मेन सोच भनेको मेरो त्यो हो, र त्यही मार्फत अघि बढिरहेको छु, र आफू पनि बाँचौँ अरूलाई पनि बचाऊँ होइन। मेन उद्देश्य भनेको, लक्ष्य भनेको नै मेरो त्यही हो। जस्तो तपाईँले पहिला साहित्य सिर्जना गर्दा सङ्ख्यात्मक रूपमा बढी सिर्जना गरी भन्नुभयो, अहिले चाहिँ गुणात्मक रूपमा भनेको गुणस्तरीयतालाई बढी ध्यान दिनुभएको? हजुर, यसमा चाहिँ अहिले अभियसली त्यो नै हो, किनकि पहिला चाहिँ अलिकति सुरुको स्टेजमा पनि थिएँ होइन। त्यति बेला एकदमै इन्ट्रेस्ट पनि लाग्ने, लेख्ने जस्ट रतिब काफिया मिल्यो भने ल भयो भने कविता गजल अब लेखिदिने कि। अनि कस्तो भयो भने त्यो अहिले 2-4 वर्ष अगाडि लेखेको जुन सृजनाहरू हुन्छ, त्यो सृजनालाई चाहिँ अहिले डायरी पल्टाएर हेर्दाखेरि चाहिँ त्यो आफूले चित्त नबुझ्ने हुँदो रहेछ कि। अनि त्यसैलाई फेरि एडिट गर्दै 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 ल्याउँदो रहेछ। अनि अहिले त धेरै कुराहरू जानियो, धेरै सुनियो, धेरै ठाउँमा पुगियो। त्यो गर्दा चाहिँ त्यो कस्तो भयो भने सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा लेख्न सक्यो भने चाहिँ अझ बेस्ट हुन्छ जस्तो लाग्छ। सो बरु थोरै लेखौँ तर अलि राम्रै लेखौँ, सकेसम्म राम्रै लेखौँ भन्ने चाहिँ सोच हो। अब एउटा तपाईँको आफ्नै सृजना सुनौँ। हजुर हुन्छ, एउटा सृजना गजल नै सुनाउन चाहन्छु। जोसँग आजसम्म यो मन अनजान छ, जोसँग आजसम्म यो मन अनजान छ, अदालतमा उसैको दिल चोरेको बयान छ। जोसँग आजसम्म यो मन अनजान छ, अदालतमा उसैको दिल चोरेको बयान छ। म यही कारण पनि बाँच्नुको सार्थकता भेटिरहेछु, म यही कारण पनि बाँच्नुको सार्थकता भेटिरहेछु हो, म यही कारण पनि बाँच्नुको सार्थकता भेटिरहेछु। अहिलेसम्म बाआमाको ओठमा मुस्कान छ, जोसँग यो मन आजसम्म अनजान छ। मैले मेरो झुपडीमा स्वागतम लेखेकी छु, मैले मेरो झुपडीमा स्वागतम लेखेकी छु। अरे उसको त महल हो, कुकुरदेखि सावधान छ, जोसँग आजसम्म यो मन अनजान छ। सडक छैन बत्ती छैन भन्छन् दुर्गम बस्तीहरू, सडक छैन बत्ती छैन भन्छन् दुर्गम बस्तीहरू, सडक छैन बत्ती छैन भन्छन् दुर्गम बस्तीहरू। सरकारलाई पानी जहाज रेलको मात्र हैरान छ, जोसँग आजसम्म यो मन अनजान छ, अदालतमा उसैको दिल चोरेको बयान छ। धन्यवाद। भनेपछि तपाईँले चाहिँ कसैलाई स्वागतका लागि एउटा ठाउँ बनाइसकेको छ, तर त्यो चाहिँ के भन्छ ऊ चाहिँ आएर त्यसलाई स्वीकारेको छैन भन्ने सन्देश दिन खोजेको? त्यस्तो होइन, यो कस्तो भने मैले बोलिसकेपछि जुन शब्द म बोल्छु त्यसपछि त्यो शब्द मेरो रहँदैन, जसले लिनुहुन्छ उहाँहरूमा डिपेन्ड हुन्छ होइन। अब खाली छ भन्ने मतलब यसको मतलब यो एउटा विज्ञापन जस्तो पनि होइन। अब जस जुन एउटा लेख्दै जाँदाखेरि जुन बेला अब जस्तो भाव फुर्यो होइन, अनि त्यो लेखेर त्यो संयोजन गर्दै गएको हो। यसको मतलब खाली छ अहिलेसम्म चाहिँ होइन, त्यस्तो रूपमा भन्न खोजेको पनि होइन। ल ठिकै छ। अब अर्को कुरा गरौँ, तपाईँ यहाँसम्म आउँदाखेरि साहित्य चाहिँ के जस्तो लाग्छ? यस्तो मैले साहित्य भनेको एउटा त्यही हो, एउटा जुन हामीले देखिरहेको कुराहरू नर्मली सबैले भोगिरहेको कुराहरूलाई चाहिँ एउटा कलात्मक शैलीमा चाहिँ प्रस्तुत गर्ने हो, जसले चाहिँ हुन्छ नि मान्छेको जीवनको भोगाइ हुन्छ, समाजको चित्रणहरू गर्ने गर्दछ र हरेक व्यक्तिमा चाहिँ यो लुकेको हुन्छ जस्तो लाग्छ। सबैले थाहा छ देशको स्थिति, सबैले थाहा छ आफ्नो जीवन भोगाइ सबैले थाहा छ,
कुन चिज कतातिर मोडेको छ सबले देखिरहेको हुँदैन, देखिरहेको हुन्छ, बस त्यसलाई चाहिँ कसरी प्रस्फुटन गर्ने त्यो माध्यम मात्र पाइरहेको हुँदैन। त्यसैले यो भएकै कुराहरू, यो जुन साँचो वास्तविक कुराहरूलाई नै एउटा कलात्मक शैली दिएर चाहिँ अगाडि ल्याउने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को एउटा प्रश्न सोध्छु तपाईँले, साहित्यकार हुनकै लागि चाहिँ के चाहिन्छ जस्तो लाग्छ भोगाइमा? साहित्यकार हुनकै लागि त अब यस्तो हो, एउटा कुरा चाहिँ अब साहित्यकार भनेपछि त त्यो साहित्यसँगै सम्बन्धित हुन्छ होइन। साहित्य सम्बन्धी ज्ञान हुनु पऱ्यो, साहित्यमा रुचि हुनु पऱ्यो, साहित्य सृजनामा हुन्छ मेन त। र अब साहित्य के हो, कसरी साहित्यबाट के दिन सक्छौँ, के कस्तो हुन्छ त्यो कुरामा डिपेन्ड हुन्छ। र हामीले देखिरहेका पनि छौँ, पढिरहेका पनि छौँ विभिन्न साहित्यकारहरूको जुन जीवनीहरू हुन्छ होइन, उहाँहरूको लेख रचनाहरू हुन्छ। त्यही हो, साहित्यमा आफूले एउटा बलिदान दिन सक्नु पऱ्यो, एउटा राम्रो आफूमा पनि एउटा दक्ष चाहिँ हुनु पऱ्यो होइन। कलमले साथ दिनु पऱ्यो, कलमलाई पनि आफूले साथ दिन सक्नु पऱ्यो, न्याय दिन सक्नु पऱ्यो, त्यही हो। अब हामी अन्तिम चरणमा छौँ। हजुर, तपाईँको अन्तिममा एउटा सिर्जना सुनौँ, हजुर, त्यसपछि बाँकी थोरै कुरा। ठिक छ, अर्को पनि म एउटा गजल नै वाचन गर्न चाहन्छु। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ। सजाए भने फेरि किन आँखामा हुन्छ। यो सहरमा जसका घर फराकिला हुन्छन्, यो सहरमा जसका घर फराकिला हुन्छन्, वृद्ध आश्रममा किन हुनैका बा आमा हुन्छ। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ। यही कारण निर्धक्क उठ्छन् चराहरू आकाशमा, यही कारण निर्धक्क उठ्छन् चराहरू आकाशमा, यही कारण निर्धक्क उठ्छन् चराहरू आकाशमा। विश्वास अरूमा होइन आफ्नै पखेटामा हुन्छ। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ। जब देशको कानुन पैसामा बिक्न थाल्दछ, जब देशको कानुन पैसामा बिक्न थाल्दछ, जब देशको कानुन पैसामा बिक्न थाल्दछ। दोषी सडकमा हुन्छ, निर्दोष कठघरामा हुन्छ। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ। सजाए भने फेरि किन आँखामा हुन्छ, सजाए भने फेरि किन आँखामा हुन्छ। धन्यवाद। अब हामी अन्तिममा छौँ। जस्तो तपाईँले चाहिँ नेपाल भनौँ अथवा समाजको पीडा अथवा समाजको वास्तविकतालाई टपक्क टिपेर साहित्यमा सिर्जना गर्नुभएको छ। के साँच्चै समाजकै पीडालाई सम्बोधन गर्ने साहित्य मात्रै हुन् जस्तो लाग्छ तपाईँलाई? यस्तो हुन्छ, पीडा आफ्नो व्यक्त गर्ने तरिका फरक हुन्छ होइन, माध्यम फरक हुन्छ। र यस मध्येमा चाहिँ मैले साहित्यलाई रोजेँ भनौँ है। अब साहित्यमा रुचि छ, लेख्छु, र जुन पीडाहरू दुःखहरू जुन देखिरहेको हुन्छ होइन, अनि त्यसलाई चाहिँ अब साहित्य मार्फत चाहिँ व्यक्त गरेको हो यसमा। हुन्छ, अन्तमा केही छ? अन्तमा चाहिँ तपाईँलाई धेरै धन्यवाद छ यो अवसरको लागि। आवाज नेपालको आवाज, नेपालीको आवाज सधैँ यी आवाजहरूलाई अगाडि ल्याउन सफल हुन् र तपाईँको कार्यक्रमलाई सफलताको लाखौँ लाख शुभकामना छ। हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, हामीले साहित्यकार सजना वाइबासँग कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियालाई स्वीकार गर्दै आगामी प्रस्तुतिलाई अझ परिमार्जित गर्ने प्रयास गर्नेछौँ। हवस् त, नमस्ते।